आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पख्यालमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शकमा हृदयदेखि स्वागत गर्न चाहन्छु। आजको यो श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी लिएर उपस्थित भइसकेको छु म रमेश बसेत लगायत यो भन्ज्याङ चौतारी युनिट नै आजको यो बसाइमा पनि यो चौतारीबाट चाहिँ विभिन्न किसिमका गीत सङ्गीतका म्युजिक भिडियोहरू सँगसँगै निकै चर्चा अनि परिचर्चाबाट सफल हुनुभएको एकजना त्यस्तो चर्चित व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। आजको बसाइमा अलिकति आवाजले साथ दिइरहेको छैन, त्यसको लागि क्षमा रहनुहोस्। तर पनि यहाँको माया, यहाँको साथ, यहाँको सद्भावको कारण हामी उपस्थित छौँ। आजको बसाइमा एकजना निकै चर्चा अनि परिचर्चाबाट सफल हुनुहुन्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा चाहिँ लागिरहनु छ। धेरैभन्दा धेरै गीतहरूमा उहाँले आवाज दिइसक्नुभएको छ, निकै चर्चा अनि परिचर्चाबाट सफल हुनुहुन्छ। बालकदेखि वृद्धसम्म सबैको मनमुटु जित्न सफल हुन्छ, देश विदेश जताततै पुग्नु भएको छ। एकजना त्यस्तो बहुचर्चित एकजना लोक तथा दोहोरी गायकलाई मैले निमन्त्रणा गरेको छु। पक्कै आजको बसाइमा आजको श्रृङ्खलामा यहाँ अनुमान लगाउँदै गर्नुहोस्, उहाँसँगै सम्बन्ध रहेको धेरैभन्दा धेरै गीतहरू पनि गाइदिइसक्नु भएको छ। आजको गायकको हुनुहुन्छ यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्, यस कार्यक्रमको अतिथिको हुनुहुन्छ यहाँहरू गेस्ट गर्दै गर्न लगाउनुहोस्। कार्यक्रमको थालनी गर्छु उहाँसँगै सम्बन्ध रहेको उहाँले नै गाउनु भएको एउटा गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँले हेरि नै सक्नुभएको छ, देखि नै सक्नु भएको छ। यो गीत गाउने एकजना त्यस्तो गायक हुनुहुन्छ, धेरैले अनुमान लगाइसक्नु भएको छ। रमेश दाई यहाँलाई धन्यवाद छ, अथवा अन्य कुराहरूले चाहिँ यहाँले कुराकानी गर्दै हुनुहुन्छ, यो गीत गाउने गायक त मलाई मनपर्ने गायक हो, फलानु गायकको फलानु नाम हो भनेर यहाँहरूले अनुमान लगाइरहनु भएको होला। आज मेरो साथमा त्यस्तो चर्चित गायक हुनुहुन्छ, लोकगीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीतलाई भित्री मनदेखि माया गर्नुहुन्छ भने अवश्य पनि चिनिसक्नु भएको छ को हुनुहुन्छ। यहाँहरूले एकदम कतिपयले चाहिँ गेस्ट गरिरहनु भएको होला, मनमुनि मेरो मनपर्ने गायक उहाँले गाउनु भएको फलानु गीतले चाहिँ मेरो मन छेको छ, मुटु छेको छ भन्ने यहाँहरूको मनमा लागिरहेको होला। आज मेरो साथमा हुनुहुन्छ चर्चित, बहुचर्चित हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ राजु परियार, मेरो साथमा हुनुहुन्छ आजको यो बसाइमा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। के छ यहाँको हाल खबर? खुसी छु, रमाइलो छ, जिन्दगी यसरी बिताइरहेको छु। कता व्यस्त हुनुहुन्छ हिजो आज? अहिले एल्बमहरू पनि तयारीमा छन् अनि रेकर्डिङ भन्नु पऱ्यो सबभन्दा पहिला त, त्यस पछाडि यो महोत्सवहरू गरिरहेको हुनाले महोत्सवमा पनि छ, अब तुरन्तै विदेशी तयारीमा छ। धेरै दर्शकको श्रोताहरूको एउटा खोजीको कुरा पनि हो, राजु गुरुले केही गीतहरू गाउनुभयो त्यसपछि हराउनुभयो, अनि बिचमा चाहिँ कता जानुभयो, के जानुभयो, होइन कतातिर जानुभयो भने किन गीत गाउनु भएन भन्ने कौतुल त थियो, अनि फेरि अहिले गीतहरू गाइरहनु भएको छ। होइन, यस्तो हुन्छ कहिले काहीँ चाहिँ श्रोता दर्शकहरू जस्तो पनि पर्न सक्छ, तर म हराएको छैन, यही धरतीमै छु, मेरो लोकसङ्गीतकै क्षेत्रमा अनुभवमा लागिरहेको छु, म त्यो खोजीमा छु एउटा यस्तो लोकगीत होस् ताकि जस्तामा यो वास्तविक लोकगीत मैले गाएकै छैन साँच्चै भन्नुपर्दा त्यही गीत खोजीमा थिएँ, र बिचमा म केही महिना ग्याप बसेकै थिएँ, तर अहिले तपाईँहरूको मायाले श्रोताहरूको मायाले फेरि रिजम गरिरहेको छु। मैले गीतहरू गाइरहनु भएको छ जो हिजो आजको दिनसम्म आइपुग्दाखेरि, हिजो आज पनि निकै व्यस्त हुनुहुन्छ गीतहरू स्टुडियोमा गाउनको लागि चाहिँ राजु दाईको चाहिँ खोजी भइरहेको छ ठाउँ ठाउँमा। खोजी भन्दा नि मैले गीत सङ्गीत खोज्ने हो, गीत सङ्गीत मलाई खोज्ने होइन, त्यस कारणले पनि खोजी त अब दर्शक श्रोताले गर्दै आउनु भएको छ। अहिले वास्तवमा भन्नुपर्दा म चाहिँ स्टेज प्रोग्राममै व्यस्त हुनुहुन्छ। यो कार्यक्रम भन्ज्याङ चौतारीमा टिभी टुरमा आइरहँदाखेरि यहाँको जन्म थलोको बारेमा पनि यहाँकै मुखारविन्द भएरबाट भन्दा अझ राम्रो हुन्थ्यो होला। मेरो 2037 साल असार 15 गते लम्लु जिल्लाको तत्कालीन गाउँ सरकार अझ नगरपालिका भइसकेको छ, गाउँ सरकार विषय पुरा नम्बर 9 जन्मिएको हुँ, र मेरो माता पिता पनि आमा बेश्वरमा हुनुहुन्छ, बुवा चितवनमा हुनुहुन्छ। जे होस् म त्यहीँबाट नै चिलाउने र तार बजाउँदै लोकगीत सिकेर चाहिँ, लोकगीत भन्नाले अब वास्तवमा मैले अहिले भनिसकेँ लोकगीत के हो मलाई थाहा छैन, अझसम्म पनि लोकदोरी गीत के हो अझ पनि थाहा छैन, म सिक्न बाँकी नै छ, म विद्यार्थी कालमै छु, तसर्थ पनि त्यहीँबाट चाहिँ सुरुवात गरे हुनुपर्छ। यो क्षेत्र कस्तो हो अझै पनि मलाई अनुभव राजु परियार आज स्टुडियोमा आइरहँदाखेरि राजु परियार भन्नुहुन्छ म सिक्दै गरेको एउटा विद्यार्थी हुँ, लोकगीत भनेको के हो मलाई थाहा छैन भन्नुहुन्छ, तर हिजो आज आएका केही यदि एउटा गीत गाउने मान्छे चाहिँ गीत सङ्गीतको बारे चाहिँ म जस्तो चर्चित मान्छे कोही छैन अथवा यस्तो उस्तो भन्ने कुराहरू गर्नुहुन्छ, होइन त्यो मान्छेको स्वभावमा भर पर्छ,
मलाई लाग्छ कि म मेरो आफ्नै व्यक्तिगत कुरा गर्नु पर्दाखेरिमा चाहिँ मलाई त्यस्तो लाग्दैन, मैले यो लोक क्षेत्रमा कुनै खासै योगदान दिए जस्तो मलाई लाग्दैन, किनकि अझ धेरै दिन बाँकी छ लोक सङ्गीतबाट, मेरो अग्रजहरूबाट, मेरो समकालीन साथीहरूबाट र मेरो जुनियरहरूबाट पनि मैले सल्लाह लिएर अगाडि बढ्नुपर्छ। राजु परियारले गाएको पहिलो गीत कुन थियो? अवश्य पनि किसिमकोटमा चरि नाचेको, ताकि मैले पाँच दिन लगाएर गाएको गीत हो यो। त्यतिखेरको समयमा कुनै दिन पाँच दिन लगाएर गीत रेकर्ड गर्नुहुन्थ्यो, तर कुनै दिन एकै दिन चाहिँ धेरैभन्दा धेरै गीतहरू रेकर्ड गर्नुभएको पनि ती दिनहरू छन्। सत्रवटासम्म चाहिँ नन स्टप गीत रेकर्ड गर्नुभएको थियो। डबल भोकल 22 मिनट्सको संयोग कस्तो लाग्छ त्यो दिनलाई, हिजोको दिनमा आजको दिनमा संयोग? त्यो दिन सुनिँदा मलाई एकादश कथा जस्तो लाग्छ, अहिले सुनिँदाखेरिमा वास्तवमा त्यो चाहिँ मेरो पहिलो खुर्किलो थियो। हजुर हजुर, पार गर्नलाई मैले पाँच दिन लगाएको जस्तो लाग्छ। भनेपछि त्यो समयमा पाँच दिन लगाएर चाहिँ गीत गाउँदाखेरि र अहिले एक दिनमा चाहिँ 17, 18, 20 है, अब त्यो दिन त्यतिखेरको समयमा फेरि 20-22 मिनटका गीतहरू थिए, अहिले एकदम कमै अब 5-4 मिनट होइन 6 मिनट गीतहरू कन्भर्ट गर्दाखेरि अलिकति गाह्रै हुन्छ होइन। मैले सबभन्दा यसको श्रेय चाहिँ मेरो आदरणीय गुरु देवी प्रसाद गुरुङ, मेरो आदरणीय अग्रजहरू हुनुहुन्छ प्रजापति पराजुली, पुस्तौने भने दाई, गुरु रमेश दाई, अमर विराय गुरुङ दाई, त्यस पछाडि मलाई चाहिँ स्टुडियोसम्म ल्याएर चाहिँ मलाई त्यो गीत सिकाउनको लागि मलाई चाहिँ सबैभन्दा के देख्नुभयो मलाई थाहा भएन, यति माया गर्नुभयो आदरणीय दाई नारायण रामेजी, उहाँहरूको प्रयासमा चाहिँ म यहाँसँग आउँदाखेरिमा आज मलाई अचम्म लाग्छ, तपाईँको यो मिडियामा आएर बोल्दाखेरि पनि कति कति दबस लाग्छ। कुनै समय त्यो सानो छँदाखेरि फलानु कलाकारले गीत गाएको फलानु कलाकार जस्तै बन्न पाए हुन्थ्यो भनिरहँदा आज धेरैको मनमुटु जित्न सफल भइरहँदाखेरि कस्तो महसुस हुन्छ? मैले मन जिते होला, मुटु जिते जित्न सकेको छैन अझै, अब मुटु जित्ने प्रयासमा छ मेरो श्रोता दर्शकको चाहिँ माया, त्यही मुटु मेरो मुटु कहिलेसम्म जित्नुहुन्छ? सायद यो जिन्दगीको भरोसा छैन, जब मेरो यो अन्तिम दिन हुन्छ त्यही दिन म जित्छु होला। धेरै गीतहरू चाहिँ अब राजु परियारले धेरै गीतहरू गाउनु भएको छ, झनै झनै 15,000 हाराहार जति गीत पुग्न लागिसक्यो होला। खै मलाई त्यो क्यालकुलेसन गरेको छैन, तर पनि मलाई लाग्दैन कि यो मैले गाइरहने काम हो, मेरो क्षेत्र नै यही हो। अब सङ्ख्या गणना गरेर गीतको यस्तो क्वान्टिटी भन्दा पनि क्वालिटीको कुरा हुन्छ, त्यसमा म अलिकति सजग छु, त्यस कारणले मैले क्वान्टिटीलाई छोडेर क्वालिटीतिर लागेको छु। जुन अहिलेको समय हुँदाखेरि धेरै कलाकार धेरै संस्था सजगहरूसँग यहाँको जो समन्वयमा चाहिँ धेरै गीतहरू आए, धेरै गीतले चर्चा परिचर्चाबाट सफल भए, अहिले पछिल्लो समयमा चाहिँ अलिकति यहाँ धेरैको गुनासो पनि आउने गर्छ, फलानु फलानु जस्ता गीत आए, यी यस्ता किसिमका गीतले चाहिँ विकृति ल्याए, विसङ्गति भए, होइन पहिलाका जस्ता गीतहरू किन आएन भन्ने धेरैको खोजी भइरहेको छ। राजु परियारको पनि त्यही बिचमा खोजी हुन्छ, मलाई अलिक अप्ठ्यारो पार्नुभयो मलाई चाहिँ, यसको एउटा निश्चित मापदण्ड नबनेको अवस्था हो, त्यो मापदण्ड बनेको खण्डमा चाहिँ राम्रै होला। यसको लागि हाम्रो राष्ट्रिय लोक तथा दलित क्रिस्चियन पनि छ, धेरै छ, अनि त्यस पछाडि आएर विभिन्न जति पनि लोकगीत सङ्गीतप्रति आस्था राख्ने निकायहरू पनि छन्, उहाँहरूले एउटा मापदण्ड बनाइदिएदेखि यस्तो विकृति आउँथेन होला सायद मलाई लाग्छ। हुन त म यो व्यक्तिवादी कुरा गर्न चाहन्न, तर गीतकै कुरा गर्नुपर्दा राजु परियार कहिले काहीँ आफ्नो रुममा बसिरहँदा अथवा काहीँ कतै गइरहँदाखेरि ती अरू कलाकारहरूले गाएको गीतहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? म साँच्चै भन्नुपर्दा मैले गाएको गीत मन पर्दैन, म आफैले चित्त बुझ्दैन, मैले मेरो आदरणीय दिदी बिमा कुमार जुरा, लक्ष्मी निरुपान दिदी, कुन्ती मोक्तान दिदी, अनि त्यस पछाडि आएर सबभन्दा अझ मैले भन्नै पर्ने हुन्छ सम्झनै पर्ने हुन्छ भिडियोहरूको साइँला जो ठाडाको अग्रज हुनुहुन्छ, र झलकमान गन्धर्वको गीत म बढी सुन्ने गर्छु, किनकि एउटा सारङ्गीको तारमा अल्झिएको लोक सङ्गीत आज यहाँसम्म आएको छ, सायद उहाँहरूकै हरिदेवी गोरेल दिदी भनौँ, उहाँहरूको चाहिँ म एकदम सम्मान गर्छु, उहाँकै गीतहरूले चाहिँ म यहाँसम्म बाटो पछ्याउँदै आएको अवस्था चाहिँ हो।
राजु परिवारसँग कुराकानी गरिरहँदा राजु परिवारसँग आवाज मिसाइरहँदाखेरि यो बेला कुरा गरिरहेका छौँ, कुरा सँगसँगै अझ मिठास थप्नको लागि यहाँको स्वरको कुरै नगरौँ, धेरै भन्ने गर्नुहुन्छ, धेरैले कुराकानी गर्नुहुन्छ होइन। अब यहाँ अगाडि देखेर मात्र होइन, यहाँले धेरैको मुखारविन्दबाट सुन्नु पनि भएको छ, यहाँले प्रत्यक्ष भेट्नु भएको होला अथवा प्रत्यक्ष धेरै उदाहरणहरू छन्, तर यो बेला कुन चाहिँ गीत यहाँले सुनाउनुहुन्छ यहाँको मुखारविन्दबाट? एकदम मेरो मन छोएको थियो, मेरो जीवनमा मिल्थ्यो भन्ने कुराहरू पनि होला नि हुन त, तर सबै गीत हामीले यो समय पुग्दैन होइन। मैले यसरी भन्दाखेरि अस्ति भर्खर इमेज अगाडि जितेँ, हजुर हजुर, प्यारो मित्र प्रकाश लामिछानेको गीतबाट, प्रसाद लामिछानेको, प्रकाश प्रसाद लामिछाने हजुर मेरो चाहिँ प्यारो मित्र हुनुहुन्छ, उहाँले सिर्जना गर्नुभएको गीतले मैले अगाडि जुत्दाखेरिमा आज त्यही गीतको याद, यो गीतको बारेमा पनि हामी कुराकानी गर्छौँ अवश्य पनि, त्यही गीत मनपर्छ भनेर त म भन्न सक्दिनँ, हिजो रुमालको पनि थियो, सुन पहिले सर्गनाले पनि थियो, हजुर हजुर, विभिन्न थियो, लमुजान्दै यताउता सबै थिए, तर मलाई यो गीत पछिल्लो पिँढी समयमा आएर चाहिँ यो गीत मनपर्न थाल्यो, किनकि जब मलाई अगाडि चाहिँ अगाडि मैले हात पारेँ त्यहाँदेखि यो गीतको महत्त्व मैले बुझेँ, ताकि आमा भन्ने शब्द आफैमा हिँड्छ, आमाकै त्यो एउटा झर्को मेटाउने, हजुर आमा त अहिले हुनुहुन्छ, कुनै पनि समयकालमा कालखण्डमा आमा जस्तो ठुलो शब्द केही पनि भइन्छ, त्यही सब गीतले चाहिँ मलाई छोएको छ, त्यही गीत सुनिदिन्छु। हुन्छ आमा तिम्रो दुधको भाले सरपोस आँसुको धाराले रुँदा रुँदै हिजो, आमा आमा तिम्रो सम्झनाले सिरानी नै भिज्यो। धेरै कार्यक्रमहरूमा जानुहुन्छ, यहाँ पुग्नुहुन्छ, धेरै अब प्रख्यात व्यक्तिहरू, धेरै अब ठुला ठुला ठाउँमा ठुला ठुला ठाउँमा बसेका व्यक्तिहरूसँग नि भेटघाट हुन्छ, गीत सङ्गीतको बारेमा कहिलेकाहीँ कुराहरू आउँछन् कि आउँदैनन्? लोकगीत सङ्गीतको बारेमा होइन, मजाले आउँछन् किन नआउने, अब हाम्रो कार्यक्रमको नाम त्यस्तो के भइरहेको हुन्छ। हजुर हजुर, मलाई विभिन्न जस्तो भनौँ कि चलचित्र आधुनिक अनि गीतमा चाहिँ विभिन्न सेन्सर बोर्डहरू विभिन्न ती माध्यमहरू चाहिँ खडा छन्, मैले अघि नै भनिसकेँ सेन्सर बोर्ड अब कहाँ छ मलाई थाहा छैन, यो सेन्सर नगरेको कारणले भइरहेको छ, सायद यो हाम्रो अध्यक्षज्यू चलनसम्म हुनुहुन्छ प्रेसिडेन्टमा, उहाँले छिट्टै सेन्सर बोर्ड चाहिँ गठन गर्ने भन्ने कुरा पनि भइरहेको छ, हजुर उहाँको नेतृत्वमा सायदै छिट्टै होला, तर मलाई के लाग्दैन भने गीत सङ्गीतको बारेमा बोल्यो भन्दाखेरिमा कुनै पनि न लोक न दोहोरी न पप न आधुनिक न शास्त्रीय इभन जति पनि छ सबैको एउटा छात्र सङ्गठन हुनुपर्छ हुनुपर्छ भन्ने मान्यता धारण, किनकि त्यो सेन्सर बोर्ड एउटैमा गाभिनु पर्यो पर्यो, त्यही हो यहाँको मान्यता पनि यहाँ सरसल्लाह गरेका साथी साथीहरू अनि कलाकारहरू, सेन्सर बोर्ड त अब हाम्रो दोहित प्रश्नबाट छिट्टै हुन्छ भन्ने मैले सुनेको छु, अस्ति भर्खरै पनि हाम्रो नर्सिजुसँग कुरा भएको थियो यो कुरामा, सायद छिटै होला। अब राजु परिवार धेरै कार्यक्रमहरूमा जानुहुन्छ, त्यहाँ गइरहँदाखेरि दर्शकहरूको त्यहाँनिर हुने जो कार्यक्रम हेर्न आउने दर्शकहरूको त्यो बाहुल्यता धेरै नै हुन्छ, राजु परिवारलाई देखेर त्यहाँ धेरै आउनुहुन्छ, कस्तो किसिमको प्रतिक्रिया आउँछ प्रत्यक्ष देख्दाखेरि प्रत्यक्ष भेट्दाखेरि? होइन उहाँहरूले कोही लाग्छ मलाई थाहा छैन, मेरो श्रोता दर्शकलाई के लाग्छ मलाई थाहा छैन, तर म आफैले के महसुस गर्छु भने सायद यो संसारमा म कुनै जुनीमा होइन अर्को जुनीमा पनि जन्मिनु होला, किनकि त्यति धेरै दर्शकको मायाले यहाँसम्म आएको छ, यो जुनी मेरो चाहिँ ठुलो जुनी रहेछ, अर्को जुनी मैले कस्तो पाउँछु मलाई थाहा छैन, त्यति ठुलो प्यार त्यति ठुलो माया दिनुहुन्छ, प्रतिक्रिया के हुन्छ भने एउटै मात्रै प्रतिक्रिया हो, राम्रो लोकगीत राम्रो लोकगीत राम्रो दुर्गीत गाइदिनुहोस् यति मात्रै हुन्छ दर्शकहरू। म कहिलेको बेलादेखि मैले पाएको छु बुढाबुढी आमा बुवाहरू जब कुनै ठाउँमा कुनै कार्यक्रम हुँदैछ भने राजु परिवारको नाम त्यहाँ
आगो रहेछ भने होइन दाजु परिवार आउँदै हुनुहुन्छ भन्ने खबर पाइसकेपछि उहाँहरू म जतिसुकै बिरामी हुँ तर मलाई त्यहाँ लगिदिनुपर्छ बाबु भनेर नातिहरूलाई अथवा छोराहरूलाई भनेर पनि म दाजु परिवारको त्यो कार्यक्रम हेर्नको लागि जान्छु भन्ने प्रतिक्रिया धेरै आउने गर्छ। सायद उहाँहरूको आशीर्वाद मैले थाप्नको लागि गाएको जस्तो लाग्छ मलाई। धेरै गीतहरू गाउनु भएको छ, बिचमा पनि गीतहरू गाइदै रहनु भयो। बिचमा अब धेरै अब श्रष्टा सर्जकको नाम चलेका श्रष्टा सर्जकहरूसँग पनि सहकार्य गर्नु हो। अहिले पछिल्लो समय आइपुग्दाखेरि राजु परिवारका आफ्नै एल्बम चाहिँ कहिले आउने हो, कहिले सुन्न पाइने हो भनेर चाहिँ धेरै दर्शकहरू आतुर पनि हुनुहुन्छ सर। एकदम अस्ति मात्रै हिजो मात्रै हाम्रो मिलागणेदाई बिरबल ढकालको कम्पनीबाट बजारमा आएको छ, आफै राम्रो बन, आफै राम्रो बन, तिमी आफै राम्रो बन, हेपी थिची भन्दैन भन। त्यो गीत चाहिँ बिरबल दाईको कम्पनीबाट आएको छ, यो गीतलाई राम्रो छ। सायदै आज बिहानबाट एनटिभीमा बजेको छ, रिलिज भइसक्यो, त्यो भएर चाहिँ प्रतिक्रिया पाउन सक्छु मैले, तपाईँहरूको मिडियाबाट पनि पाउन सक्छु, सायद यो मिडियामा अब छिटो ल्याइदिन्छु मैले। त्यसैमा चाहिँ अब आफै राम्रो बन भन्ने गीत जुन मैले हिजो सुन पाइने सरकारहरू गाएँ, हजुर हजुर, रुमाल धोको छु गाएँ, त्यो गीतहरूले केही न्याय दियो कि दिएन त्यो अलग कुरा, स्वतः जसोबाट पनि थाहा हुने कुरा हो, तर थाहा पनि पाइरहनु भएको छ, थाहा भइ पनि रहेको छ, सायद त्यही गीतले चाहिँ अहिलेसम्म बाँचेको छु भन्नुपर्छ कता कता। अहिले चाहिँ आफै राम्रो बन भन्ने गीत चाहिँ यो जुन छुवाछुत यो जाति भेदभाव विरुद्धकै त्यही हिजो रुमाल धोएको छुकै एउटा सेवा खेरमै छ त्यो त्यो गीत चाहिँ आफै राम्रो गर्ने भने संसारै राम्रो हुन्छ, आफै राम्रो छैन भने मन सफा हुन पऱ्यो, अरूलाई किन दोष दिनु होइन, त्यस्तै उसमा चाहिँ भिजनमा क्रेमिस छ, त्यो विचारमा छ। अनि त्यो गीतको चाहिँ एउटा सानो टुक्रा पनि सुनाउन चाहन्छ। दिनै भरि आरममा बसेर घरमा आउँछ भट्टीमा पसेर आफै राम्रो बन, आफै राम्रो बन, तिमी आफै राम्रो बन, हेपी थिची भन्दैन भन। यो गीत पक्कै पनि यो गीतको म्युजिक भिडियो हामी केही दिनबाट चाहिँ हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा पनि देखाउँछ, दर्शकहरूले हेर्नु नै हुन्छ, प्रतिक्रिया पनि दिनु नै हुन्छ पक्कै पनि। आज हाम्रो यो साथमा राजु परियारसँग कुराकानी भइरहेको छ, धेरै गीतहरू गाइसक्नु भएको छ, लोक तथा दोहोरी गीतहरू, विशेष गरी यति धेरै गीतहरू गाउनु भएको छ, हुन त सबै बराबरी हुन्, आफ्ना सन्तान कसलाई पनि मन पर्दैन र तर विशेष गरी राजु परिवारको एकदमै भित्री मनैदेखि मन छुने गीत चाहिँ कुन हो जस्तो लाग्छ? मलाई त्यही विगतलाई सम्झिनु पर्ने हुन्छ। अर्को गीत चाहिँ मेरो पहिलो रेकर्ड दयनारायण रामेजीको स्टुडियोमा रिनर रेकर्डिङमा चाहिँ मैले रेकर्ड गरेको गीत, मेरो साथी सागर बराजीले यो सङ्कलन गर्नुभयो गीत हो, किसिमको ठुलो छ नाचेको, यो नै मनपर्छ मलाई यो गीत चाहिँ एकदम धेरै मनपर्छ यहाँलाई, किनकि मलाई मेरो पहिलो इतिहास हो यो क्षेत्रमा लाग्ने बेलामा चाहिँ त्यही भएर त्यही मनपर्छ। राजु परिवारले गीत गाउँदाखेरि धेरै अडियोहरू बिक्री हुन्थे, अहिले डिजिटल मार्केट आएको छ, प्रविधिको विकाससँगसँगै विभिन्न माध्यमहरू आएका छन्। अहिले हुन त गीत सङ्गीतहरू गाउने गीत सङ्गीतको क्षेत्रमा लगाव राख्ने धेरै व्यक्तिहरूको जन्म पनि भएको छ, हरेक घरमा एकजना कलाकारको जन्म भएको छ भन्दा राम्रो कुरा, राम्रो पक्ष, अनि हरेक कलाकारहरूले कम्पनी पनि आफैले सञ्चालन गर्नु भएको छ पछिल्लो समयमा। अनि राजु परिवार हिजो आज पताकातिर व्यस्त हुनुहुन्छ, विशेष गरी अब धेरैले भन्नुपर्ने हुन्छ ओहो राजु परिवारको नाम मैले यति कक्षामा पढ्दाखेरि सुनेको थिएँ, राजु परिवारको फलानु गीत मैले यति वर्ष हुँदाखेरि सुनेको थिएँ, राजु परिवारलाई देख्न पाए हुन्थ्यो, अथवा राजु परिवारको काठमाडौँमा घर छ कि छैन होला, राजु परिवार कहाँ चर्च पनि चढ्दैनन् होला भन्ने कुराहरू पनि मनमा लागिरहेको छ। तपाईँको आशय मैले बुझिसकेँ, मेरो बच्चाहरूलाई मेरो आफ्नै श्रीमती कल्पना परेर पनि सिङ्गरै हुन्, अनि मेरो बच्चाहरू पनि सबै अब भइसकेको छ होइन, अब त नजातै हजुरबा पनि बाजे बाजाकै हुनुहुन्थ्यो पञ्चायत बाजामा, मेरो बुवा पनि, हाम्रो त्यो फ्यामिली पनि त्यस्तै हो सबै साङ्गीतिक माहौलमा, अब मेरो जहाँ जहाँसम्म छ अब सायद छिट्टै मेरो श्रीमती मैले गाएको गीत चाहिँ बजारमा आउँदैछ हजुर। राजु भाइको अब जहाँसम्म छ
घर भन्नु भयो, यताउता गाडी चल्छ चल्ने, कार चल्छ चल्ने भन्ने कुरा भयो होइन, धेरैको चाहना हुन्छ नि एउटा बुझ्न पाए हुन्थ्यो भन्ने, कार चढौँ भने यहाँहरू सडकले ठाउँदिन्न, ठाउँदिन्न, छैन छैन होइन, बरु हिँड्दै राम्रो हुन्छ, समस्या त्यता छ, त्यता छ। अनि अर्को कुरा घरको कुरा जहाँ हजुरले जोड्नु खोज्नुभयो, मेरो परिवार चाहिँ पुरुषसँगै छ, अब मेरो कुनै पनि यो संसारका जति पनि जीवित प्राणीहरू छन् सजीव भनौँ, तिम्रो घर भनेको लास्ट आर्यघाटै हो, त्यही हो अन्तिम घर भनेपछि घर भनेको आर्यघाट, आर्यघाट राजु अन्तिम अवस्थामा त्यो त्यही हो। ल अब यो कुराकानी अब धेरै हुनसक्छ नि, अब फलानु कलाकार चाहिँ फलाना गाडी चढ्नुहुन्छ अथवा फलानुको चाहिँ फलानु ठाउँमा चाहिँ घर रहेछ भन्ने कुराहरू गरिरहँदाखेरि राजुभाइको रचकै रहेछ भन्ने उहाँलाई पनि बुझ्न पाउँदाखेरि हुन्छ नि त। अब घर बिनाको त राजुभाइले यति धेरै गीत गाउनु भएको छ भन्नुहुन्छ, राजुभाइले गाएको यति चर्चित चर्चित गीतहरू छन्, राजुभाइले धेरै पैसा कमाउनु भएको छ होला भन्ने कुराहरू नै आउँछन् नि त, अगाडि ट्याक्सले समाउन सक्छ होइन, ट्याक्स तिर्नुपर्ने हुन्छ यही कुरा गरिरहँदाखेरि किनकि मसँग सबै कम्पनीबाट नै बेसिकै कुराहरू हुन्छन्, घर गाडी घडी अब यति होइन, मान्छेको जिन्दगीको सकिनु भनेको अनि घरको परिवार खुसी हुने त्यही होइन, खुसी सुखिरहनु सुखिरहनु त त्यही होइन, त्यही सबै इनफसँग मसँग मसँग केही पनि छैन, केवल छ मसँग यो स्वर्णली मात्रै छ, यो स्वर्णलीलाई मेरो स्वच्छ वर्षले जोगाइदिनुहुन्छ अनि त्यतिमा त्यसैमा छ। अब राजु परिवार विदेशी कार्यक्रमहरूमा पनि जानुहुन्छ, धेरै विदेश पुग्नु भएको छ, त्यहाँ जुन नेपाल छाडेर विदेश गइरहँदा विदेशी भइरहँदा नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रतिक्रिया कस्तो आउँदैछ त्यहाँ आउने दर्शकहरूको वास्तविक लोकगीत सङ्गीतका तारिखहरूले जब देश छोडेर सिमाना पारिरहन्छन् अनि बल्ला बुझ रहेछन् लोकगीत के हो भनेर, किनकि हाम्रो मौलिकता हाम्रो पहिचान लोकगीत सङ्गीतमा रहेछ, त्यस कारण त्यहाँ चाहिँ धेरै राम्रो प्रतिक्रिया आउँछ, यदि लोकगीतलाई बुझ्नु छ लोकगीतको वास्तविक भित्री मनदेखि बुझ्नु छ भने बाहिर नै नेपाली छाडेर जानुपर्ने हो होइन, किनकि आफ्नो देश छोड्ने बित्तिकै त्यहाँ कुनै एउटा बढी महत्त्व त्यहाँ कुनै इङ्ग्लिस गीत बज्दैन, कुनै हिन्दी गीत सुन्न मन लाग्दैन, किनकि आमाहरू हुँदै गाउँ सिमालाइमा छोरहरू हुँदै नौतुनारीलाई अब स्वर्गीय लोकार छेत्री दाईले गाउनुभयो गीत, त्यही गीत बिहार अधिकांशले गरेको मैले पाएको छु। अब ती कुराकानीहरू आउँछन् त्यहाँनिर चाहिँ, अब राजु परिवारले गीत गाइरहँदाखेरि धेरै हुटिङहरू पनि आउँछन् होइन, विभिन्न देश जाँदै हुनुहुन्छ, विदेश कुन कुन ठाउँ जाँदै हुनुहुन्छ? अहिले म तत्काल हाम्रो मल्टिमिडिया मा हुनुहुन्छ मनलाई, उहाँको अफिसकै थ्रोबाट चाहिँ म चाहिँ तुरुन्तै जर्मन जानेछु, जर्मन गएर अनि त्यहाँबाट चाहिँ अब हेरौँ अब कसैको भविष्य त कसैले थाहा हुन्छ। अब राजु परिवारले यति धेरै समयसम्म गीत सङ्गीतीय क्षेत्रमा लागिरहँदाखेरि लोकगीत सङ्गीतको बारेमा चाहिँ बुझिरहँदाखेरि धेरैले चाहिँ अब भन्ने गर्नुहुन्छ टिपिकल गीतहरू हराए, यस्ता किसिमका गीत आए, उस्ता किसिमका गीत आए, राजु परियारले चाहिँ ल्याए हुन्थ्यो, फलाना फलाना कलाकारहरूका फलाना फलाना गीतहरू सुनेका थियौँ, त्यस्ता किसिमका गीतहरू चाहिँ कहिलेसम्म आइपुग्लान् भन्ने पनि चाहनुहुन्छ नि होइन। अब हिजोबाट राजु परियार आफैले भन्दै हुनुहुन्छ कि अब म लोकगीत सङ्गीत वास्तविक लोकगीत सङ्गीत चाहिँ खोजिरहेको छु होइन, बुझिरहेको छु, अझ मैले भेटाएको छैन मुल्जरो भन्ने कुरा पनि बेला बेलामा गर्नुहुन्छ, एकदम यथार्थ कुरा हजुरलाई भन्नुपर्छ मैले यो मिडिया मार्फत, मैले पूर्वको हात पारि गाउन पाएको छैन होइन, अनि त्यस पछाडि तामाङ सेलो पनि गाउन पाएको छैन, अनि मैले हिमालको गीत पनि गाउन पाएको छैन, त्यस पछाडि आएर अस्ति भर्खरै भोजपुरी गीत गाएँ एउटा हजुर, त्यो पनि राम्रो कुरा भयो, अनि मैले सुरुपछि एउटा डेढो गीत गाएँ त्यो पनि राम्रै कुरा भयो, तर मैले हुर्केले गाउन पाएको छैन, लमजुङ्गे ठाडा भएर गाउन पाएको छैन, सालेजे गाउन पाएको छैन, म कहाँबाट लोक गायक भनेर चाहिँ म गर्व गर्ने ठाउँ छैन, किनकि मैले त्यो सबै कुरा बुझ्नलाई अझ समय लाग्छ जस्तो लाग्छ, भनेपछि बुझ्नै रहनु भएको छ, म त त्यही मैले अघि भनिसकेँ विद्यार्थी कालमै छ, जे होस् अगाडि बढिरहनु भएको छ, हाम्रो शुभकामना पनि छ यहाँलाई, अनि गीतहरू जसरी हिजो अस्ति हुन त राजु परियारले गाएका गीतहरू सदाबा सधैँ नै गुन्जिरहन्छन् बजिरहन्छन्, जब गीत आउन थाल्छ बज्न थाल्छ राम्रो गीत
वास्तविक गीत बज्न थाल्यो भने यो पक्कै पनि राजु बरियाले गाएको अथवा फलानु गायकले गाएको गायकले गाएको भन्ने कुराहरू आउँछन् नि राम्रो गीतको. हुन फेरि यो के छ भन्दाखेरि अलि राम्रो कुराको चर्चा धेरै हुन्न क्या फेरि होइन त्यो राम्रो कुराको चर्चा पछिसम्म हुन्छ त्यसपछि किनभने त्यसको जस्तै नराम्रो कुरा चाहिँ तुरन्तै आउँछ तुरन्तै आउँछ राम्रो कुरा राम्रो कुरा पछि पुस्ता पुस्ताले पनि त्यो राम्रो कुरालाई पछाडि पछ्याइरहेको हुन्छ हजुर पक्कै पनि. अब यहाँले धेरै सर्जकहरूसँग सङ्गत गरिसक्नु भएको छ उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ हिजो आज धेरै त गाली नै गर्नुहुन्छ होला होइन मलाई कता हराएको किन हो अगजहरूबाट चाहिँ गाली आउँछ समकालीनबाट पनि गाली नै आउँछ जुनियरहरू साथीहरू बनाएबाट नि गाली नै आउँछ तर जब स्टेजमा जान्छ अनि त्यहाँ चाहिँ ताली आउँछ के भनेर भन्ने गर्नुहुन्छ सर्जकहरूले अझ स्वर सुधार भन्नुहुन्छ स्वरमा अझै मिठास आउनुपर्छ स्वर सुधार्नुपर्छ भन्नुहुन्छ. यहाँ कुरा एउटा एकदमै राम्रो चाहिँ गीत गाउन लगाउनु पर्यो भन्ने कुरा आइसकेको छ राजु बरियाललाई एकदमै मनपर्ने एउटा गीत चाहिँ गाउनु पर्यो भन्ने खबर आयो सुन पानीले सर्कमायाले यो गीत चाहिँ गाउन लगाउनु त्यसो एकैछिन पर्खमायाले म सधैँ गर्छु कुन चाहिँ गीत गाउने अहिलेको जमाना पहिलाको जमाना श्रीमान बाहिर गएर पैसा यसको लागि मलाई माफ गर्नु दर्शक दिनहरू किनकि यो सत्य कुरा नै हो अहिले भटिया घटना पनि हो मेरो आफ्नो मेरो आफ्नो श्रीमती कल्पना र मैले चाहिँ गाएको गीत छौँ अनि मेरो झलक सङ्गीतमजीले चाहिँ एउटा एरेन्ज गर्नुभएको छ अनि सायद यो छिट्टै हाम्रो बिरुवालाई कम्पनीबाट आउँदैछ. पहिला पहिला बुढा बाहिर जान्थे पैसा कमाएर घर पठाइदिन्थे अहिले बुढी भाइ श्रीमती जान के रमाउँथे बालुचो रमाउँथे अहिले ठ्याक्कै बुढीलाई बाहिर पठाएर बुढाले रमाउने रमाउनु आएछ है अनि त्यही भएर मैले गीतै बनाएको छु अनि बुढी उता अरबको खाडीमा बुढो यता टल्किने गाडीमा कसरी हो धर्म जमाउने के आयो जमाना बुढी बाहिर कमाउने बुढो यता मस्त रमाउने भनेपछि अब यो गीत सुन्नको लागि दर्शकहरू एकदम आतुर हुनुहुन्छ कहिले आउँछ भनेर भरे भोलिदेखि नै फेसबुकमा पेजतिर यहाँलाई प्रतिक्रियाहरू आउँछ नि भन्न सकिन्न टिभी टुडेबाट नै यो विमोचन हुनसक्छ पक्कै पनि हामी त्यो आशा पनि गर्छौँ के थाहा है. अब यो कहिलेसम्म चाहिँ फाइनल हुन्छ त्यसपछि चाहिँ मिलाएर चाहिँ गराउनुपर्छ. अनि अब राजु परियारले गीत सङ्गीतमा लागेको निकै लामो समय भइसक्यो कति समय भएछ औपचारिक रूपमा चाहिँ भन्नुपर्दा म 56 सालबाट लागेँ 56 सालबाट त्योभन्दा पहिला त म गाउँमै थिएँ 3-4 वर्षको उमेरदेखि नै म गाउँले गीत गाइरहन्थेँ एकदम 56 सालबाट चाहिँ निरन्तर रूपमा चाहिँ रटेको रटे हुनुहुन्छ रटेको रटै छ. जुन बेला तपाईँले गीत गाउँदा सुरुमा गीत गाउँदा र हिजोको दिनसम्म आइपुग्दा गीत गाउँदाखेरि कस्तो लाग्यो अलिकति बिचमा कतिको दुःखहरू आइपरि धेरै आउँछन् यो गीत सङ्गीतमा धेरै यो दुःखकै क्षेत्र हो त्यसमा अलिकति फरक छ. मलाई लाग्छ हिजोको मेरो साँच्चै भन्नुभयो रेडियो नेपालमा मेरो चाहिँ एउटा मात्रै गीत छ त्यो पनि केशरबहादुर अधिकारीसँग माछा माछा भ्याएको त्यो नृत्य बजाल भन्ने त्यहाँदेखि मैले रेडियो नेपालमा गीत गाउनु पाएको छैन मतलब मैले टाइम लिन सकिनँ छिट्टै मैले चाहिँ त्यो बेला मैले लाइभ म्युजिसियन हुन्थेँ अरे रेडियोमा अनि त्यो गीत छिट्टै गाउँछु म नभए आफ्नोवटा गीत चाहिँ म एकैचोटि रेकर्ड गर्ने तयारीमा छु रेडियो नेपालले चाहिँ अनुमति दिएको खण्डमा तर आजको यो प्रविधिले गर्दा हो कि के हो मलाई थाहा भएन यो अटोट्युन सिस्टम हटाइदिए हुन्थ्यो एकदम ओरिजिनालिटी आयो हुन्थ्यो वास्तविक स्वर आयो हुन्थ्यो भन्ने लाग्छ मलाई. हिजोको रेकर्डिङ सिस्टम र अहिलेको रेकर्डिङ सिस्टम अलिक फरक छ किनकि अटोट्युनले मान्छेलाई ओरिजिनल इज ओरिजिनल त्यो सत्य कुरा हो त्यस कारणले अब लोक सङ्गीतमा होइन कुनै पनि गीत सङ्गीतमा चाहिँ यसको अटोट्युनमा चाहिँ अन्त्य गराएर
जान पाएँ त्यही मैले त्यति मात्रै फरक पाएको छु अहिले हिजो र आजको चाहिँ अनुभव चाहिँ बटुल्दाखेरि धेरैले भन्नुहुन्छ पहिलाचोटि चाहिँ म गीत गाउँदाखेरि यस्तो भएको थियो उस्तो भएको थियो राजु परियारले यी गीतहरू गाइरहँदाखेरि बिचमा हुन त भनिन्छ दुःख नगरिकन कहाँ सुख पाइन्छ र यतिखेर गीत गाउँदै अगाडि नबढेको भए आज राजु परियार यसरी दर्शकहरूको श्रोताहरूको मनमुटु जित्न सफल हुनुहुन्थ्यो होला है अब यहाँले धेरै साझकहरूसँग चिन्नु भएको छ होइन उहाँसँग घुलमेल हुन्छ यहाँ आफै पनि सिर्जना गर्नुहुन्छ कस्तो समयमा सिर्जना गर्न रुचाउनुहुन्छ विशेष गरी मैले विशेष गरी सिर्जना गर्ने भन्ने कुरा मलाई यही भन्ने कुरा हुन्न बाटोमा हिँड्दा हिँड्दा पनि हुन्छ सुतिरहेको बेलामा राति निद्राले छोड्ने बित्तिकै उतिखेर पनि त्यो दिमागमा त्यो गीत आइरहेको हुन्छ उतिखेर सिर्जना हुन्छ यो सिर्जना भन्ने कुरा चाहिँ म यो गीत लेख्छु भनेर लेख्ने समय नै यो गीत बनाउँछु यो भाका बनाउँछु र यसरी कम्पोज गर्छु भन्ने नै कुनै समय नै हुन्छ किनकि यो त्यो माहौलको त्यो एउटा सुनाएको चाहिँ पर्खाइमा हुन्छ अनि केही गीतहरू चाहिँ राजु परियारको आफ्नै जीवनमा पनि मिल्ने खालका पनि छ मलाई त्यस्तो लाग्दैन तपाईँको कुन चाहिँ लाग्छ त्यही भन्नुहोस् भनेपछि यो बेला एउटा गीत अघि नै हामीले कुरा गरेका थियौँ सुनपानीले यो गीत चाहिँ नगाइ हुँदैन भन्ने कुरोहरू पनि धेरैले गर्नुहुन्छ जमाना धेरै परिवर्तनशील छ हजुर हजुर मैले 1963 चाहिँ जुन आन्दोलनमा यो गीत त्योभन्दा पहिला निकालेको हो त्यस पछाडि चाहिँ हाम्रो झलक संगीतमजीको अनि बिगो अन्डाकी दाईको अनि जति पनि छन् त्यसमा उहाँहरूको चाहिँ सल्लाहमा हामीले एउटा संस्था गठन गरेका थियौँ हजुर त्यो संस्था मार्फत निकालेको गीत हो हामी सबैको संयोजन हो मलाई लाग्दैन कि अबको जमानामा यस्ता गीतहरू गाइरहनु पर्ने जरुरत छैन किनकि जमाना धेरै परिवर्तनशील छ परिवर्तन सँगसँगै अगाडि बढ्नुपर्छ अगाडि बढ्नुपर्छ चेन्जेबल हुनुपर्छ हुनुपर्छ फेरि हुनुपर्छ भन्दैन वास्तै हुने पनि होइन होइन त्यो क्रमिक रूपमा हुन्छ यो क्रमिक रूपमा हुन्छ अब यस्ता गीतहरूले चाहिँ त्यही बेलामा न्याय गऱ्यो होला अब चाहिँ हाम्रो जेनेरेसनले त्यसलाई एक्सेप्ट गर्दैन किनकि तपाईँ हामी सबै के छौँ मानव हो हजुर है अब त्यही गीत चाहिँ अब भनिहाल्नु भयो मैले गाइदिनु मैले भन्दा पनि यतिखेर दर्शकमा मैले हेरिरहनु भएको छ राजु परियारको फलो फलो गीतहरू सुन्थ्यो हुन त्यो गीत पनि गाइदियो हुन्थ्यो अथवा यो गीत गाइदियो हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको छ समय पनि थोरै छ अन्धो समाज अन्धो छरिता अन्धो छरिता किन त्यसै तर्किन्छु म सित जति सक्छु तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु कति पनि यो गीत गाइसकेपछि अब चाहिँ हामी कार्यक्रममा अन्तिम अन्तिमको समयमा छौँ छोटोमा के भन्नुहुन्छ एउटा टिभी टुडे हेरेर बसिरहनु भएको दर्शकहरूलाई मलाई आज गजब लागेको छ अचम्म लागेको छ तपाईँसँग यसरी बोल्न पाउँछ भनेर मैले सोचेको पनि थिएँ त्यो टिभी टुडे आज यो एक वर्षमा जुन यात्रा गरिरहेको छ म कामना गर्छु टिभी टुडे नै भइराखोस् गीत सङ्गीतलाई सदैव टिभी टुडेभित्र चाहिँ राखिरहनु होला श्रोतामाझ लैजानु होला त्यस पछाडि तपाईँको चाहिँ यो जुन यो प्रोग्राम छ यो प्रोग्रामले चाहिँ ठुलो फर्कमा रहोस् मै कामना गर्छु मेरो निम्तिलाई स्वीकार नै आइदिनु भयो यहाँको भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पाइयोस् राजु परियारले फलानो गीतबाट चाहिँ अझ बढी चर्चा बटुल्नु भयो भनेको चाहिँ सुन्न पाइयोस् हेर्न पाइयोस् मेरो निम्तिलाई स्वीकार यति व्यस्तको बाबु पनि उपस्थित भइदिनु यहाँलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु पक्कै पनि यो बेला हृदयदेखि धन्यवाद गर्न चाहन्छु आजको यो श्रृङ्खलामा राजु परियारसँग हामीले कुराकानी गऱ्यौँ अहिले धेरै नै गीतहरू गाइ नै सक्नु भएको छ यहाँलाई थाहा नै छ यहाँले हेरि नै सक्नु भएको छ देखिसक्नु भएको छ आज प्रत्यक्ष रूपमा राजु परियारसँग कुराकानी गरिसकेपछि भन्दा पछाडि भइसकेपछि प्रस्तुत जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू पनि व्यक्त गरेर नभुल्नु होला सँगसँगै तपाईँले राजु परियारका फ्यान पेजहरू छन् फेसबुक पेजहरू छन् तपाईँले त्यहाँबाट पनि जानकारी गराउन सक्नुहुन्छ कुन गीत आउँदैछ के गीत आउँदैछ अथवा तपाईँले अन्य मनमा लागेका जिज्ञासाहरू पनि पोख्न सक्नुहुन्छ यही भन्दै आजको लागि कार्यक्रम भन्दा पनि चौधरी जस्तो लाग्छ त्यस्तै यहाँले आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर जानकारी गराउन नभुल्नु होला अलिकति आवाज पनि साथ दिइरहेको छैन आज त्यसको लागि यही भन्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट राजु परियारलाई धन्यवाद फेरि पनि व्यक्त गर्दै आजको लागि म रमेश बसेत लगायत भन्ज्याङ चौतारी पनि भोलिसम्मको लागि बिदा हुन्छ हस् त नमस्कार